So let's start another topic, that is somatic hybridization. In somatic hybridizations, the protoplast from two different varieties of plants with desirable characters are fused to get hybrid protoplast. Okay. Protoplasts भनेको चाहिँ a protoplast is a plant, okay, that may be a bacterial or a fungal cell. plant को cell होस् चाहे bacterial cell होस् चाहे fungal cell होस् that had its cell wall, जसको चाहिँ के छ कसैमा cell wall हुन्छ or completely पनि हुन्छ अथवा partially removed गरेको हुन्छ, either mechanical or enzymatic means ले गर्दाखेरि चाहिँ it is described as living matter enclosed by a plant cell membrane, जसलाई चाहिँ plant को cell membrane ले enclosed गरेको छ. That type of cell is known as protoplast. Okay, so यसमा चाहिँ अब दुईटा खालके प्रोटोप्लास्ट फ्रम टू डिफ्रेन्ट भेराइटिज अफ प्लान्ट, दुईटा प्लान्टको बाट चाहिँ डिफ्रेन्ट प्लान्टबाट प्रोटोप्लास्ट जसमा चाहिँ डिजायरेबल क्यारेक्टर्स, एकदमै बेनिफिसियल क्यारेक्टर्स, युनिक क्यारेक्टर्स, ओके, लाइक डिजिज रेसिस्टेन्स क्यारेक्टर्सहरू, हाई यिल्डिङ क्यारेक्टर्सहरू छ, त्यसलाई हामीले हाइब्रिड बनाइन्छ. दुईटा प्रोटोप्लास्टलाई चाहिँ दुईटा प्लान्टबाट लिन्छ डिफ्रेन्ट प्रोटोप्लास्ट र यसलाई फ्युज गरेर हाइब्रिड बनाइन्छ. द्याट प्रोटोप्लास्ट इज known as hybrid protoplast. Okay, so it can be grown to form a new plant called somatic hybrid. अब यो जुन चाहिँ प्रोटोप्लास्ट छ, यो प्रोटोप्लास्टमा चाहिँ दुईटै सेलको न्युक्लियस फ्युज्ड भएको छ. फ्युज्ड भइसकेर चाहिँ यहाँबाट एउटा डिफ्रेन्ट प्लान्ट डेभलप्ड हुन्छ. त्यो प्लान्ट जब डेभलप्ड हुन्छ न्यू प्लान्ट, त्यसलाई भनिन्छ सोमेटिक हाइब्रिड, एन्ड दिस प्रोसेस इज नोन एज सोमेटिक हाइब्रिडाइजेसन. The somatic hybridization is a process in which the protoplast from the two different varieties will be fused to form a hybrid protoplast, and then that hybrid protoplast will be developed or will be grown into a new plant. Okay, that is a somatic hybrid, and this whole process is known as somatic hybridization. Okay, this protoplast can be isolated after digesting the cell wall of single cells of the plant. अब हेर है, जुन चाहिँ प्रोटोप्लास्ट छ, मानिलिउँ फर इक्जाम्पल टोमेटोको प्रोटोप्लास्ट. ओके, टोमेटो विल बी ह्याभिङ ए प्लाज्मा मेम्ब्रेन सेल वालहरू हुन्छ. उसको प्लाज्मा मेम्ब्रेन सेल वालहरूलाई चाहिँ अब हामीले वी हेभ टु provide certain enzymes, enzymatically चाहिँ डाइजेस्ट गर्यो, सो द्याट कि उसको वाल्सहरू चाहिँ के भयो, डाइजेस्टिङ द वाल्स अफ द सिङ्गल सेल प्लान्ट, अनि त्यसलाई हामीले आइसोलेट गर्न सकिन्छ प्रोटोप्लास्टलाई चाहिँ. अनि अब जस्तै टोमेटोको एउटा प्रोटोप्लास्ट छ, एउटा प्रोटोप्लास्ट चाहिँ पोटेटोको छ. टोमेटोको प्रोटोप्लास्टलाई पनि हामीले आफ्टर डाइजेस्टिङ द सेल विथ द सर्टेन इन्जाइम्स प्रोटोप्लास्ट एक्सट्र्याक्ट गर्छ. पोटेटोको पनि प्रोटोप्लास्टलाई त्यसरी नै एक्सट्र्याक्ट गर्छौँ. Okay, after that there will be the fusion of the two protoplasts, but it does not have all the desirable characteristics of its commercial utilizations. That means somatic hybridization मा के हुँदैछ, दुईटा डिफ्रेन्ट प्लान्ट्सको सेल वाललाई फर्स्टमा एन्जाइम्सले डाइजेस्ट गराउँदैछ, प्रोटोप्लास्ट हामीले एक्सट्र्याक्ट गरिँदैछ, दुईटा प्रोटोप्लास्टलाई हाइब्रिड बनाइँदैछ. फर इक्जाम्पल टोमेटो एन्ड पोटेटो प्लान्टबाट यो टोमेटो र पोटेटो प्लान्ट फ्युज गरेर हामीले यो दुईटाको हाइब्रिड बनाउँदैछौँ. ओके, बट कमर्सियली हेर्नु पर्दाखेरि चाहिँ द हाइब्रिड अफ दिस पोटेटो र टोमेटो चाहिँ के छैन, विल नट ह्याभ ए डिजायरेबल क्यारेक्टर्स. Okay, for example, this is the tomato. You can see that the same plant, same potato कोही प्लान्ट अथवा टोमेटो कोही प्लान्टबाट के हुँदैछ, इन द रुटमा चाहिँ देयर विल बी द पोटेटो, अनि सुटपट्टि चाहिँ देयर विल बी द टोमेटो. सो सेम प्लान्टमा चाहिँ पोटेटो र टोमेटो के हुँदैछ, डेभलप्ड हुँदैछ, एन्ड दिस प्लान्ट इज नोन एज पोमेटो. पोमेटो मिन्स द हाइब्रिड बिट्विन द टोमेटो एन्ड द potato. Okay, so let's see the mechanism. The scientific name of the potato is Solanum tuberosum, and the scientific name of the tomato is Leucobarsicon esculentum. Okay, so here एउटा माथि छ पोटेटोको प्लान्ट छ, टोमेटोको पनि प्लान्ट छ. अब हामीले पोटेटोबाट प्रोटोप्लास्ट हामीले एक्सट्र्याक्ट गर्नुपर्छ.
अन्त टोमेटो प्लान्टबाट पनि प्रोटोप्लास्ट एक्सट्र्याक्ट गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, सर्टेन फ्युसोजेनिक केमिकल्स, दिस केमिकल्स विल हेल्प इन द फ्युजन अफ द प्रोटोप्लास्ट। यो केमिकलको हेल्पले गर्दाखेरि चाहिँ यो दुईटा प्रोटोप्लास्ट के भयो, फ्युज्ड भयो र फ्युजन प्रोटोप्लास्ट बनियो। फ्युज्ड भइसक्यो। फ्युजन मिन्स द न्युक्लियस अफ दिस द जेनेटिक मटेरियल अफ दिस टोमेटो, द न्युक्लियस कन्टेनिङ द जेनेटिक मटेरियल अफ दिस पोटेटो विल बी फ्युज्ड। Okay, and then there will be the development of a certain mass of cell grow हुनु थाल्छ, that is the hybrid callus. So I have already discussed about the callus. Okay, so after that the plating of fused protoplast, अब प्रोटोप्लास्ट फ्युज्ड भएर चाहिँ हामीले यसलाई प्लेट्सहरूमा सर्टेन लाइक टेस्ट ट्युब्सहरू, सर्टेन लाइक कन्टेनर्सहरूमा हामीले यसलाई प्लेस गर्छौँ। Okay, there will be the, now this hybrid callus will be carrying the heterokaryon, that means karyon means nucleus, hetero means two different, that means एउटा चाहिँ पोटेटोको न्युक्लियस छ, एउटा टोमेटोको न्युक्लियस छ, र जुन चाहिँ हाइब्रिड क्यालसमा के डेभलप्ड हुँदैछ, दुईटा खालके न्युक्लियस फ्युज्ड भएर डेभलप्ड हुँदैछ, दुईटा खालके क्यारेक्टर्स चाहिँ फ्युज्ड भएको छ, हाइब्रिड बनिएको छ। ओके, सो आफ्टर द्याट द सेलेक्सन्स अफ द हाइब्रिड कोलोनिज फ्रम द प्लेटिङ मिडियम, जुन चाहिँ यो अगाडिको प्लेटिङ मिडियमबाट जुन चाहिँ हाइब्रिड भएको छ त्यसलाई चाहिँ अब सेलेक्ट गर्ने काम गर्छ। जब सेलेक्ट गरिसक्छ त्यसलाई चाहिँ हाइब्रिड कोलोनिजलाई मात्रै विल बी ग्रोन इन्टु द डिफ्रेन्ट प्लेट्समा हामीले यसलाई ग्रोथ गराउँछौँ। ओके, एन्ड द्याट द ट्रान्सफर अफ क्यालस इन्टु द न्युट्रिएन्ट मिडियम, द्याट मिन्स जुन चाहिँ हाइब्रिड कोलोनिज छ डिफ्रेन्ट मिडियममा हामीले ट्रान्सफर गराउँछौँ। नाउ द हाइब्रिड प्लान्ट विल बी ग्रोन फ्रम द्याट क्यालस, एन्ड द्याट हाइब्रिड प्लान्ट इज नन अदर देन potato, that is the hybrid between the tomato and the potato. The same thing is here in this case. यहाँ पनि एउटै कुरा छ, प्लान्ट सेलमा we know that सेल वाल हुन्छ, न्युक्लियस हुन्छ, ओके, भ्याक्युल्स हुन्छ, र अरू चाहिँ इन जेनरल सेमै हुन्छ। ओके, ऊबाट हामीले के निकाल्यो, प्रोटोप्लास्ट निकाल्यो फ्रम द प्यारेन्ट 1 र प्यारेन्ट 2 को प्रोटोप्लास्ट, उसलाई हामीले फ्युज गर्यो। Okay, and then fusion of a nucleus huncha, the hybrid protoplast banincha, that will be developed into the new plant. And this is all about the somatic hybridization. So somatic hybridization मा के हुँदो रहेछ, दुईटा डिफ्रेन्ट प्लान्टको प्रोटोप्लास्टलाई एक्सट्र्याक्ट गर्छ, प्रोटोप्लास्ट एक्सट्र्याक्ट गरिसकेपछि त्यसलाई फ्युज्ड गराउँछ, त्यसलाई ग्रो गराउँछ, र त्योबाट बनिएको प्लान्टलाई चाहिँ त्यसले चाहिँ दुईटा डिजायरेबल क्यारेक्टर्सलाई कन्टेन गरेको हुन्छ। द सुटेबल एक्जाम्पल इज द पोम्याटो।